म जापानमा रहँदै गर्दा जापानका बारेमा केही राम्रा र नराम्रा कुराहरू समेटेर लेखिरहने गर्दछु। अनि मेरा साथीहरूलाई भने मैले लेखेको लेख पढेपछि जापानको मात्रै प्रशंसा गरे झैँ लाग्दो रहेछ र साथीहरूले मलाई प्रश्न गर्नुहुन्छ, भनिराख्नुहुन्छ, तारिफमा यसरी लेख्छस् कि मानौ जापानमा सब थोक छ, होइन कति गर्नु सक्या हो जापानको प्रशंसा? साथीको ठाडो प्रश्न आउँछ मलाई। अनि म भन्छु त्यस्तो होइन यार, मैले नभएको कुरा लेखेकै छैन। जापानमा मेरो आँखाले जे देखे त्यही लेखेँ। मलाई जापानका ससाना कुराहरू अनौठो लाग्छ। त्यहाँका ठुलाभन्दा ठुला कार्पोरेट डिलदेखि लिएर सानाभन्दा साना भट्टी पसलमा अनुशासनयुक्त संस्कार देख्छु म। चामलमा केही बिहा त अवश्य हुन्छन्, केही अनुशासन उल्लङ्घन गर्ने उडनठेउलाहरू नभएका पनि होइनन्, तर जुनको उज्यालोमा दाग लुके झैँ ती सब कुराहरू लुक्छन् यहाँ। जापानको प्रविधिमा समृद्ध त विश्वले देखेकै छ, तर जापानको प्रवृत्ति यहाँ आउने र भोग्नेहरूले यिनीहरूको दैनिक व्यवहार देखेपछि बढी महसुस गर्छन्। त्यसैले मैले जापान र जापानीहरूको प्रशंसामा 2-4 शब्द कोर्ने गर्छु। मैले यस्तै बताएँ। त्यसो त हामी नेपाली पनि के कुरामा कम छौँ र? उताबाट साथीको यस्तै आशयसहितको जवाफी प्रतिप्रश्न आयो। अनि म भन्छु पक्कै पनि हामी कम छैनौँ, बरु हामी नेपालीमा एउटा अनौठो भोग छ, ज्ञानको भोग। हामी धेरै जान्न चाहन्छौँ, धेरै कुरा जानेका पनि छौँ। हामीलाई राजनीतिको बारेमा पनि अलिकति ज्ञान छ, खेलकुदको बारेमा सामान्य ज्ञान छ, मनोरञ्जन र कलाको ज्ञान पनि धेर थोर छ। हामीलाई अन्तर्राष्ट्रिय चासो पनि छ र राष्ट्रिय चिन्तन पनि छ। एक आम नेपालीमा जति ज्ञान र जानकारीको भण्डार हुन्छ त्यो एक आम जापानीमा हुँदैन वा भए पनि देखाउँदैनन्। उदाहरणको लागि यिनीहरू अङ्ग्रेजी सामान्य बुझ्छन्, बुझ्नलाई 2-4 वाक्य जानेका पनि हुन्छन्, तर हामी झैँ नजाने पनि अङ्ग्रेजी जानेको छु जस्तो वाइदवे वाला हाउभाउ देखाउँदैनन्। सायद लिटल नलेज इज डेन्जरस भन्ने यिनीहरूले राम्ररी बुझेका छन्, त्यसैले अलिकति जानेकै कुरा पनि नजाने झैँ गरी सिक्न खोजे जस्तो गर्छन्। मलाई यिनीहरूको यही बानी मनपर्छ। यिनीहरू आफू निपुण रहेको काम र कुरा मात्र मजाले प्रस्तुत गर्छन्, त्यो पनि बडो अनुशासनमा रही शालीनतापूर्वक। नजानेको कुरोमा जान्ने हुँदैनन्, बरु सिक्न खोज्छन्। यिनीहरूमा जानेको छु भन्ने दम्ब म अति नै कम देख्छु। यो मेरो नितान्त व्यक्तिगत अनुभव हो, अरूको अनुभव मेरै जस्तो होला भनेर दाबी गर्न पनि सक्दिनँ। मैले यिनीहरूबाट सिकिरहेको भनेको शिष्टता र विनम्रता सहितको आफ्नो खोबीको सामान्यजनक प्रस्तुति गर्ने तरिका हो। मैले यति भनेर भ्याएपछि एकैछिन साथी मौन भयो। थाहा छैन उसले कसरी, कुन अर्थमा के सोच्यो, अनि फ्याट्ट भनिहाल्यो, त्यसो भए अब त नेपाल नफर्किने? लौ किन नफर्किने? फर्किने नि। म सधैँको लागि बस्न मिल्ने भिसा पाएर जापान आएको होइन, केही आफ्ना व्यक्तिगत समस्याले केही समयको लागि श्रम गर्न आएको हुँ। एउटा ससानो आर्थिक आधार बनेपछि फर्किन्छु। मलाई आफ्नै देशमा केही गर्न मन छ। मैले यस्तै जवाब दिएँ। जापानले धेरै नै मोहनी लगाइसकेछ केटा तँलाई, छिट्टै फर्की, साथीले यस्तै आग्रह गरिरहेको थियो। अनि म हाँस्दै भन्छु, जापानले मोहनी लगाएको होइन ब्रो। जापानको समृद्धि र संस्कार एकैसाथ कसरी मिल्न सकेको होला? कस्तो ब्यालेन्स होला? सरकार र कानुनको बाध्यात्मक पाबन्दीले मात्र हो कि नागरिकको आफ्नो प्रयासले पनि होला भन्ने जस्ता कुराले खुल्दुली र प्रभावित पारेको हो। समृद्ध देशहरू त अरू पनि छन्, तर जापानको संस्कार र दैनिक व्यवहारको उनीहरूले पनि खुलेर प्रशंसा गर्छन्। केही त्यस्तो गुण त पक्कै छ जापानीहरूमा, जो यति सम्पन्न र समृद्ध देशका नागरिक भइकन पनि पटक्कै घमण्ड देखाउँदैनन्। होला उनीहरू आत्मादेखि नै अहङ्कारी पनि होलान् कोही कोही, तर उनीहरूको अनुहारमा त्यो भाव देखिन्न। यसले गर्दा दैनिक व्यक्तिगत व्यवहारदेखि सामाजिक, प्रशासनिक र कार्पोरेट व्यवहारहरूमा मानिसहरूलाई सहज महसुस हुँदो रहेछ। आखिर मान्छे अनि मान्छेको व्यवहारले त हो समाजका हरेक राम्रा नराम्रा कुराहरूको फर्स्योट गर्ने, होइन र? मैले यति के भनेको थिएँ? साथी अलिक चिडिएको स्वरमा बोल्यो। अब फेरि सुरु भइस है, तेरो लेक्चर सुरु भयो। तैँले यी कुराहरू त यहीँ पनि त सिकेको थिइस् होला नि। एक अर्कालाई आदर गर्नुपर्छ, विनम्र हुनुपर्छ भन्ने जान्न तँलाई जापान पुग्नु पर्ने थियो र? अलि धेरै खोकेको पनि राम्रो हुन्न के? सक्छस् भने यहीँ आएर सिकान सबलाई, तब मानौला। साथीले आफ्नो मनभित्रको आक्रोश पोख्छ। अनि साथीको आक्रोशलाई शान्त पार्ने उपाय तत्कालै मैले केही पनि देखिनँ। आक्रोश जायज पनि थियो। यहाँ जे कुरा देखेर अनौठो लाग्छ त्यो कुरा त्यहाँ हुँदा नजानेको पनि होइन, तर व्यवहारमा उतार्न न मैले सकिरहेको थिएँ न मलाई थर्काउने साथीले। अनि म बाध्य भएर फेरि बोले, यार तँलाई मेरो 2-4 कुरा सुन्दा त रिस उठिहाल्छ भने मैले कोसँग निभाउने विनम्रता? हेर साथी, व्यवहार दोहोरो हुन्छ। त्यो दोहोरो व्यवहार
हाम्रो देशमा कहाँ छ? त आफै भन्न, राम्रो सुने रिस उठ्ने तेरो र मेरो बानी बीचमा कोसँग देखाउने सभ्य संस्कार? माफ गरेस्, त र ममा यानि कि हामी अधिकांश नेपालीहरूमा अरूको राम्रो सुन्नै नसक्ने बानीले डेरा जमाएको छ। मैले जापानको राम्रो पक्षको बारेमा लेख्नु बोल्नुलाई तैँले लेक्चर या भाषण छाटेको भन्छस्, अनि तैँले नै फेरि मलाई चुनौती पनि दिन्छस् यहीँ आएर केही सिका भनेर। त मेरो यति नजिकको साथी त मेरो कुरालाई अर्को अर्थले बुझ्छस् भने मैले कसरी पुरै समाजलाई सिकाउन सक्छु यार? नरिसा यार, अबदेखि जापानको प्रशंसामा केही लेख्दिनँ। मैले यति भनिसकेपछि ऊ केही मत्थर भयो र हाँस्दै हाँस्दै बोल्यो, बरु तँ पो रिसाइछस् यार जापानी लाउरे। मैले त तेरो टेस्ट पो लिएको, के सिकिछस् जापानबाट भनेर। तैँले धेरै सिक्न बाँकी रहेछ केटा, अझै सिक, अझै केही वर्ष त्यतै बस। नेपाल चलेकै छ, चिन्ताले ज्यान नसुका, पैसा कमा, पैसा भएपछि सबले तेरो कुरा पनि सुन्छन्। अहिले सामाजिक सञ्जालमा लेखेर बालुवामा पानी नखना। साँची त आफै काम गर्न गएको पनि भन्छस्, यति धेरै लेख्छस् पनि कसरी फुर्सद पाउँछस्? काम त गर्छस् नि, कि लेखेरै तलब दिन्छ तेरो जापानले? साथीको कटाक्ष नराम्रो गरी बिजायो। मैले यो लेख आधा आधी रेलमा यात्रा गर्दै गर्दा मोबाइलबाट लेखेको हुँ। आफै अनुमान लगाउनुहोस् कहाँ र कस्तो कस्तो अवस्थामा समय चोरी चोरी लेख्छु होला। साथीलाई हाँसी हाँसी जवाब फर्काएँ, कोठामा बसेर लेखेर तलब पाउने भए त मजै हुन्थ्यो नि साथी। कामलाई सम्मान गर्ने देश हो, काम खोज्छन् ज्यानले पनि अनि साउले पनि। काम नै गर्छु, शङ्का नगर, तर लेख्न अनि पढ्नको लागि म समय मिलाउँछु। रेलमा यात्रा गर्दा पनि लेख्छु, कहिलेकाहीँ कार्यालयमा पालो कुर्दा पनि लेख्छु, अस्पतालमा पर्खिँदा पनि लेख्छु, अनि केही निन्द्राहरू त्याग गरेर पनि लेख्छु। त्यो मेरो व्यक्तिगत समस्या भयो। बरु मैले के लेख्छु र के सन्देश दिन खोज्छु भन्ने कुरामा त जतिको मान्छेको ध्यान पुग्नु पर्ने हो, यी मसिना कुरामा भन्दा त होइन र? अनि साथीले भन्छ, हो ल तैँले जितिस, प्रशंसा मात्रै धेरै गरिस् जापानिजहरूको, उनीहरूको नराम्रो पक्ष पनि लेख्न। जापानीहरू कति छुच्चा हुन्छन् तँलाई थाहा नै होला। साथी, मेरो लेखहरूमा जापानको राम्रो सुन्ने र सिक्ने भन्दा पनि नराम्रो सुन्ने र देखिस् भन्ने मनोविज्ञानमा बढ्ता बाँचेको रहेछ भन्ने अनुभूति भयो। तैपनि मैले उसको जवाब त दिनै पर्ने हुन्थ्यो। अनि मैले भने, सही भनिस् यार, जापानीहरू हामीभन्दा साह्रै छुच्चा हुन्छन्। किन हुन्छन् थाहा छैन। कुनै रेस्टुरेन्टमा 4 जना नेपाली बसे भने जति बिल उठ्छ त्यसको आधा पनि उठ्दैन जापानीको। बिल पनि हामी नेपाली मध्ये 1 जना अघि सरेर सबैको तिर्छ, भलै अर्को साथीसँग बाहिर निस्केर ऋण मागोस्। जापानीहरू चाहिँ सबैले बराबर उठाएर तिर्छन्। युरोपियन र अमेरिकीहरू त आफूले खाएको मात्र तिर्छन्। अब यो छुच्चाइ हो कि व्यवहारिकता त आफै भन्न। जापानीहरूले धेरै प्राकृतिक र युद्धका कष्ट बेहोरेर आजको दिनसम्म आएका छन्। यिनीहरू आवश्यकता र उत्पादनको बीचको सम्बन्ध जान्दछन् होला। जापानमा एउटा शब्द खुब प्रचलनमा पाइन्छ, मोत्ताइ नाइ। यसको अर्थ हुन्छ फजुल। यिनीहरूले समय नै पैसा हो भन्छन्, टाइम इज मनी। न यिनीहरूले समय फजुल गर्छन् न पैसा फजुल खर्च गर्छन्। 17 वर्षको उमेरपछि बच्चा बुवा आमाबाट स्वतन्त्र हुन्छ, आफै कमाउन सुरु गर्छ, छुट्टै बस्छ, बुवाको सम्पत्ति लिँदैन, जीवनभर गाम्बारी मास भन्दै मेहनत गर्छ। गाडी, घर र आफ्ना आरामका सुविधा आफ्नै पौरखले जोड्छ। उसलाई थाहा हुन्छ उसले त्यति सम्पत्ति कमाउन कति मेहनत गर्यो जीवनमा। यी जापानीहरू रेल भेटाउन दौडिँदै गरेका, प्रविधि सहितको कृषिमा खटेर लागेका, रेस्टुरेन्ट र होटलहरूमा साहुदेखि सामान्य कामदारसम्मले पुरै इमानका साथ काम गरिरहेका, एक रातमै रेलको ट्र्याक चेन्ज गर्न सक्ने सामर्थ्य र लगन भएका, सरकारी तथा निजी कार्यालयहरूमा सुटेड बुटेड कर्मचारीहरूले बिना अहङ्कार र बिना एटिच्युड काम गरिरहेका, सामान्य पोस्टम्यानले सम्म चल्ती अवस्थाको स्कुटर टक्क रोक्दै दौडी दौडी पोस्ट बक्समा चिठी पार्सल खसालिरहेको दृश्य देख्दा यिनीहरू कामप्रति कति लगनशील र इमान्दार हुन्छन् भन्ने कुरा प्रष्ट हुन्छ। यति गरेर कमाएका जापानीहरू आफ्नो मेहनतको कमाइमा किन छुच्चा नहुन् त नि? आवश्यक पर्ने कुरामा यिनीहरू छुच्चा छैनन्। छलछाम गरेर, साथीभाइ आफन्त ठगेर, देश लुटेर कमाएर सन्तानको लागि थुपार्नु पर्ने छुच्च्याइ र लुच्च्याइ यिनीहरूमा छैन। न त बुवा आमा र पुर्खाको सम्पत्ति बेचेर उडाएर देखाइने तमासा र खुवाइने पार्टीको उदारता नै यिनीहरूमा छ। लुच्च्याइ र छुच्च्याइ पनि केलाई भन्ने हो र खोइ? यिनीहरू सरकारलाई कर तिर्छन्, कर्मचारीलाई समयमा